दर्शकबिन अस्ति शुक्रबारबाट देश तथा विदेशमा एकसाथ प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको अकुपेन्सी अनि आज तेस्रो दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला, आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, शिशिर बाङ्देल, खड्गबहादुर पुन लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र घर ज्वाइँ यति बेला देशव्यापी प्रदर्शन भइरहेको छ। यो फिल्म अनिल बुढा मगरको निर्देशनमा तयार भएको हो। मगर जातिको कला संस्कृति र घर ज्वाइँको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा पनि एकदमै राम्रो सोच पाएको छ र बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। रिलिजको पहिलो दिन यो फिल्मले सुखद सुरुवात गरेको थियो। रिलिजको पहिलो दिन पानी परेका कारण अपेक्षित कलेक्सन गर्न भने सकेन। चलचित्रले रिलिजको पहिलो दिन लगभग 40-50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो र हिजो रिलिजको दोस्रो दिन यो फिल्मको कलेक्सनमा बिग जम्प देखिएको थियो। हिजो यो फिल्मको अकुपेन्सी 100% देखिएको थियो। हिज चलचित्र घर ज्वाइँले चाहे त्यो काठमाडौँ उपत्यका होस् या उपत्यका बाहिर देशभरका हलहरूमा हाउसफुलको व्यापार गर्यो। हिजो दोस्रो दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 80 लाखदेखि 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो। यानि कि चलचित्र घर ज्वाइँले शुक्रबार र शनिबार गरेर लगभग 1 करोड 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र घर ज्वाइँले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको कलेक्सनमा हिजोको तुलनामा केही ड्रप देखिने देखिएको छ, किनकि आजबाट वर्किङ डे सुरु भएका कारण यो फिल्मको कलेक्सनमा केही ड्रप देखिने देखिएको हो। तैपनि यो फिल्मको वर्ड अफ माउथ पोजिटिभ आएका कारण आज पनि यो फिल्म हेर्ने दर्शकहरूको चाप उल्लेख्य देखिएको छ। आज पनि बिहानैदेखि यो फिल्मले कैयौं मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ। आज बिहान मर्निङ सोमा यो फिल्मको बिहानी अकुपेन्सी लगभग 15-20% देखिएको थियो भने दिउँसो आएसँगै यो फिल्मको अकुपेन्सीमा जम्प देखिने देखिएको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50-60% देखिने देखिएको छ। यसै कारणले आज तेस्रो दिन चलचित्र घर ज्वाइँले बक्स अफिसमा लगभग 20-30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र घर ज्वाइँले बक्स अफिसमा लामो समयसम्म राज गर्ने देखिएको छ। त्यस्तै चलचित्र जेरी अन्टपमा अभिनेत्री हेरफेर भएपछि चलचित्रको नामलाई लिएर विवाद सिर्जना भएको छ। पुराना निर्माता भन्छन् सिक्वेलको भरम पैदा गरियो। 2071 सालमा आएको फिल्म थियो जेरी। यो अभिनेता अनमोल केसीको करियरको दोस्रो फिल्म हो। यसले तत्कालीन समयमा राम्रो सफलता पाएको थियो। अब यही नामको पछाडि अन्टप थपेर निर्माता सरोज न्यौपानेले फिल्म निर्माण गर्न लागेका छन्। 2 साता अघि अभिनेत्री हेरफेरको विषयले विवादमा तानिएको यो फिल्मको यति बेला नामलाई लिएर अर्को विवाद सुरु भएको छ। अनमोल सहित जसिता गुरुङ र आचल शर्मालाई लिएर आगामी साउनबाट छायाङ्कनमा जान लागेको यो फिल्म प्रति पुरानो जेरीका निर्माता मनोज कुमार शेरचन तथा सह निर्माता सम्राट प्रसाद गौचनले आपत्ति जनाएका छन्। निर्माता सरोज न्यौपानेले आफूहरूसँग व्यावसायिक इमान्दारिता नदेखाएको र अनुमति नै नलिई बिना कुनै शुल्क जेरीको नाम भजाउन खोजेको उनीहरूको आरोप छ। निर्माता न्यौपानेले जेरीको सिक्वेलको रूपमा जेरी 2 निर्माण गर्ने इच्छा देखाएपछि शेरचन र गौचनले 15 लाखमा शीर्षक प्रयोगको अनुमति दिएका थिए। सोही अनुरूप 2079 असार 20 गते द्विपक्षीय कागजी सम्झौता भएको थियो तर 6 महिनापछि निर्माता न्यौपानेले अब जेरी 2 नबनाउने निर्माण गरेको र जेरीको नाम पछि आवश्यक नपरेको बताउँदै शेरचनसँग पैसा फिर्ता मागेका थिए।
आफूले पहिलो किस्ता बापत लिएको 5 लाख रुपियाँ फिर्ता गरेको सम्झौता रद्द गरेको शेरचन बताउँछन्। त्यसपछि हामी आफै जेरी टू बनाउने सल्लाहमा लाग्यौं, तर सोही बीचमा जेरी अनटपको घोषणा गरियो र पोस्टरमा जेरी शब्दलाई ठुलो र अनटपलाई सानो साइजमा राखियो। न्युपानीको नियत हामीसित अनुमति नै नलिई बिना शुल्क जेरी नाम बजाउनु रहेको उनले भनेका छन्। निर्माता न्युपानेको क्रियाकलापले जेरी अनटप नै जेरीको सिक्वल हो भन्ने भ्रम पैदा भएको र यो सत्य नभएको उनको दावी छ। अझै पनि जेरी अनटपलाई जेरी टूकै रूपमा प्रचार गरिएको छ, तर पुरानो जेरीसँग यसको कुनै सम्झौता छैन। मनोजले भने शेरचन र गौचनले बिहिबार चलचित्र विकास बोर्ड र निर्मातासँग जेरी अनटप नामप्रति आपत्ति जनाउँदै निवेदन दिएका छन्। दर्शक विहीन तपाईँलाई कस्तो लाग्यो त प्रदर्शन र चलचित्र घर ज्वाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।